nandarego siro bulego manjile mandar bunna nade ha siro na nade and bara jani na gondo wale thune re mera mana na sun to na na le na na sun ande ramra sa ramra sa mai sa pavanna mai rode na mana dok ko sa anan kormun san tin na iskola bai bana ma san jan चित्त मुझे मन मुझे ए मैगडी सिसवाङ पूर्जा गाउँको धानको फाट गौरी धान है यो चाहिँ गौरी धान जम जम दसैँ र तिहारको उसमा चाहिँ धान पाकेछ यो अलि पछि रोपेको रहेछ कि अलि हरियै छ अरू धान त काट्ने बेला भइसकेको छ कि ल हामी चाहिँ फुपू घर आएको छौँ भेनाबाट ऊ टिका थाप्यो यहाँ हाम्रो भान्जी पनि आछन् ए यहाँ हाम्रो ऊहरू नाति नाति नातिनीहरू छन् यहाँ हाम्रो भान्जी यहाँ हुनुहुन्छ माइला भेना र दिदी चाहिँ उता माइत गएछन् ल छिसवाङको सेरोफेरो धान ल ल पाकेछ ए यस्तो छ धान छिटो रोपेको धानहरू चाहिँ पाकिसकेछ अलि ढिलो रोपेको धानहरू चाहिँ पुरा हरियो छ ए यहाँ लोकल भालेहरू छन् ए पक्का दसैँलाई पाले जस्तो छ कि अब तिहारलाई होला यो लोकल भालेहरू कि अब छोरी जाइँहरू आएर खुलाउने होला ल म्याग्दीको छिसवाङको धान यसरी फलेछ है किम काफलको हाँगा लानु पर्छ कि मैले भोलि काट्नु पर्ने ए भुजुङ्गेको पुल बनाएर चाहिँ नयाँ पुल ए यस्तै छ भुजुङ्गे के भन्छ र नामा मराती मराती के भन्थ्यो पहिला यो ढाकाको जाने पुल नयाँ पुल यतातिर पुरा धानखेत बनाएर चाहिँ नल त ए यसरी धान रोपेछ नल त जतासुकै धानै जान्छ यहाँ म्याडम चाहिँ शेष परेको छैन आज झल्ला पकाइदिएको सानो सानो ए हाम्रो माइली दिदी ढाडखर्कामा आएर भेटेछौँ यी छोरा कुमार ए नाति केटाहरू यहाँ छ ए नातिनी यहाँ छ ए ए हाम्रो माइली दिदी कति वर्षमा भेट्यो यहाँ एकदम मेसो मिलेछ अहिले चाहिँ के अरे दसैँ भेट्नुमा भेटघाट अनि ए भर्ती भए त नभेटेको दिदीलाई बल्ल भेट्यो ल चुक्जाको के अरे सस्पेन्सनमा आएको छौँ ब्रिज पुल
गौरा खोला ल यो चाहिँ हाम्रो पन्थोक भाइ पूर्जा भाइ क्लबको समाज घर यसो आज भिजिट आगो यहाँ छोरा कुमार नमस्ते यहाँ अर्को भाइ पनि आयो अनि यस अब कामहरू चाहिँ पेन्टिङ गर्न बाँकी रहेछ अनि दसैँले गर्दा अलि रोके रहेछ हिमाल खोल्ले छ गजब छ वेदर एकदम राम्रो छ यही तल्लो गाउँ के अरे ए हाम्रो दाजुभाइहरू जाने हो छिटो हुन्थ्यो कि जुग्छ जाने होइन के कोदो टिप्दैछन् गाउँघरको काम अहिले माछा माछ छ कोदो टिप्ने धान काट्ने